मेरो कफीको जर्नी चाहिँ स्टार्ट हुन्छ 2017 बाट मैले चाहिँ फर्स्ट टाइम द स्कुल अफ कफी बिन्स दिल्ली बजार ब्रान्चमा एज अ बेसिक बरिस्टा ट्रेनिङबाट सुरु गरेको थिएँ त्यसपछि इन्टर्न जोइन गरेर मैले लर्निङ एन्ड टिचिङ चाहिँ सँगै लग्न सकेँ कफीमा चाहिँ अब अहिलेसम्म पनि म द स्कुल अफ कफी बिन्सको टिम एज अ फ्यामिली नै भएर काम गरिरहेको छु मेरो लागि कफी भनेको चाहिँ एउटा सामान्य बेभरेज जस्तो मात्रै हुन्थ्यो अनि मलाई त्यति थाहा पनि थिएन 2017 मैले फर्स्ट टाइम सिक्न आउँदाखेरि लाते आर्टहरू हुँदो रहेछ कफीमा डिफ्रेन्ट कुराहरू मेसिनै चलाएर कफी बन्दो रहेछ भन्ने कुराहरू पनि थाहा पाउन पाएँ अनि त्यसपछि म झन् क्युरियस भएर चाहिँ मैले कफीलाई नै दिइरहेको छु एज अ 2017 मलाई अलिक नयाँ कुरा थाहा भएको भनेको स्पेसियलिटी कफी पनि भयो अनि त्यसले चाहिँ कफीको क्वालिटीमा धेरै राम्रो काम गर्न सकिन्छ भन्ने कुरा मैले फाइन्ड आउट गरेँ त्यसपछि चाहिँ म पुरै भ्यालु चेनमा नै काम गर्न खोजिरहेको छु सिक्दै सिकाउँदै काम गरिरहेको छु अहिलेसम्म अब हाम्रो द स्कुल अफ कफी बिन्सको टिमले चाहिँ एज अ रोस्टिङ प्रोसेसिङ गर्दै अहिले चाहिँ 2022 चाहिँ एउटा सानो फार्म पनि स्टार्ट गरेको छौँ अब मेन फोकस भनेको चाहिँ हामीले अहिले एज अ प्रोसेसिङमा दिइरहेको छौँ त्यसमा भनेको चाहिँ हामीले डिफ्रेन्ट टाइपको एक्सपेरिमेन्टल लटहरूमा चाहिँ रिसर्च गरेर नयाँ नयाँ कफीहरूको फर्मेन्टेसन ट्राई गर्दै मार्केटमा पनि निकालिरहेको छौँ अब हाम्रो 2024 चाहिँ एउटा सानो फार्म सेटअप भइसक्छ अनि आफ्नै स्टार्टिङदेखि नै एज अ भ्यालु चेनमा चाहिँ बिन्स टु कप नै हामीले ट्रान्सफर गर्न सक्छौँ जस्तो लाग्छ एज अ एचिभमेन्ट चाहिँ मेरो लागि कफीमा चाहिँ यु हेभ टु नो द कफी फर्स्ट एन्ड देन द पिपुल भन्न चाहन्छु धन्यवाद